संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। लकडाउन पहिलाको भन्दा कडा गर्ने अवस्था आइरहेको छ। मान्छेहरू रोगले भन्दा पनि बढी भोगले नमरुन्, यो विषम परिस्थितिमा रोग त छँदैछ, आफ्नो ठाउँमा छँदैछ, यो कोरोनाको एकदम डेन्जर रूप, भयावह रूप लिँदैछ। त्यो हुँदाहुँदै पनि सडकमा यतिका धेरै व्यक्तिहरू भोकै नमरुन् है भन्ने उद्देश्यले हाम्रो टिम नेपाल हाम्रो सानो प्रयासको संयुक्त सहकार्यमा हामी सबैजना बिहानदेखि साँझसम्म अनवरत रूपमा खटिरहेको छौँ। र यो ठाउँमा खानाहरू बाँडिरहेको थियौँ र त्यो बेलामा अलि थोरै मात्रामा मान्छेहरू हुनुहुन्थ्यो भने अहिले जुन दोस्रो चरणको लकडाउन भएको छ त्यहाँपछि यहाँ खाना खान आउने मान्छेहरूको संख्या वात्तै बढेको छ र अहिले दर्शक नमस्कार, यति बेला हामी थापाताली प्रसुति गृहभन्दा अलिक पछाडिपट्टि संयुक्त निःशुल्क भोजन सेवा एउटा यो स्थलमा आइपुगेका छौँ र यहाँ चाहिँ सामाजिक अभियन्ता सपना रकमगर त्यसै गरी हाम्रो टिम नेपालद्वारा यहाँ निःशुल्क खाना दिइरहेको बेलामा यहाँ हामी आएका छौँ र उहाँसँग केही टिमसँग केही छोटो मिठो कुराकानी गर्नेछौँ। सपना रकमगर लगायत सम्पूर्ण टिमलाई स्वागत छ। नमस्ते, धन्यवाद। खासमा यो खानाको बाणी राख्नु भएको छ है, कसरी हो? नमस्ते, म उमेश बोरा, हाम्रो टिम नेपालबाट। विगत पहिलो वर्षको लकडाउनदेखि नै सुरुदेखि नै हामीले निरन्तर रूपमा खानाहरू बाँडिरहेको छौँ। विभिन्न ठाउँमा खाना खाद्यान्न लत्ता कपडादेखि विभिन्न आवश्यक सामग्रीहरू हामीले वितरण गर्दै आएका छौँ र हामीले जुन लकडाउन खुलिसकेपछि पनि निरन्तर रूपमा यो ठाउँमा खानाहरू बाँडिरहेको थियौँ र त्यो बेलामा अलि थोरै मात्रामा मान्छेहरू हुनुहुन्थ्यो भने अहिले जुन दोस्रो चरणको लकडाउन भएको छ त्यहाँपछि यहाँ खाना खान आउने मान्छेहरूको संख्या वात्तै बढेको छ र अहिले हामी सम्पूर्ण टिमहरू मिलेर हाम्रो सानो प्रयास हाम्रो सपना बहिनीहरू सबै मिलेर यसरी यहाँ मात्रै नभएर हामीले विभिन्न हस्पिटलहरू लगायत हामीले बाटो मुनि त्यसरी हामीले चाहिँ खाना निःशुल्क खाना वितरण लगायत अहिले पछिल्लो अवस्थामा अक्सिजनको जुन चरम अभाव भएको छ त्यसको लागि नि हामीले विभिन्न अस्पतालहरूमा जहाँ एकदमै समस्यामा पर्नुभएको छ, जहाँ बेड नै नपाएर बिरामीहरू बाहिरै बस्ने अवस्था भएको छ, कोभिडले गर्दा एकदम सास फेर्न गाह्रो भएको बिरामीहरूलाई विशेष प्राथमिकता दिएर त्यसरी अक्सिजन पनि हामीले बाँडिरहेको छौँ। हुन्छ, धन्यवाद तपाईँलाई छोटो प्रतिक्रिया लाग्यो। हजुरलाई आफ्नो नाम चाहिँ त अलिकति थोरै भनेर। मेरो नाम चाहिँ अवन्ती नेपाने हो, म चाहिँ अब हाम्रो टिम नेपाल गाडी त्यसैमा हो, म गाडी चलाउने काम गरिरहेको ड्राइभर। हजुर है, ड्राइभर भन्दा नि सम्पूर्ण कामहरू उहाँले गरिराख्नु भएको छ, अहिलेसम्म लागिराख्नु भएको छ, कटिराख्नु भएको छ है, कस्तो महसुस गर्नु भएको? होइन, खुसी छौँ हामी, खुसी छौँ भन्दा नि अब आफ्नो बालबच्चा परिवार छोडेर अब यहाँ गरेर लागिएको छ होइन, सबैलाई हुनेसम्म आफूले सक्नेसम्म सहयोग सबैले गरौँ भन्न चाहन्छु अरूलाई पनि। हुन्छ, तपाईँ जस्तै एउटा राम्रो व्यक्तिको आवश्यक छ है, ले दिनरातमा पनि अवरोधमा खटिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। हस् सपनाजी, हुन्छ, नमस्ते सबैजनालाई। तपाईँहरू अहिले यहीँ आइपुग्नु भएको छ, हामी धेरैजना पछाडि पनि देखिरहनु भएको छ खाना खानको लागि भनेर। यो कोरोना सङ्क्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ, लकडाउन पहिलाको भन्दा कडा गर्ने अवस्था आइरहेको छ। मान्छेहरू रोगले भन्दा पनि बढी भोगले नमरुन्, यो विषम परिस्थितिमा रोग त छँदैछ, आफ्नो ठाउँमा छँदैछ, यो कोरोनाको एकदम डेन्जर रूप, भयावह रूप लिँदैछ। त्यो हुँदाहुँदै पनि सडकमा यतिका धेरै व्यक्तिहरू भोकै नमरुन् है भन्ने उद्देश्यले हाम्रो टिम नेपाल हाम्रो सानो प्रयासको संयुक्त सहकार्यमा हामी सबैजना बिहानदेखि साँझसम्म अनवरत रूपमा खटिरहेको छौँ। र साथै अस्तिदेखि अघि नै उमेश दादाले पनि भन्नुभयो, हामीले जति पनि यो अहिलेको अवस्थामा भनेको सबैभन्दा ठुलो कुरा आफ्नो स्वास्थ्यको कुरा रहेको छ। यो अक्सिजनको एकदमै धेरै अभाव भएको बेलामा हामीले जति पनि एकदमै आर्थिक अवस्था न्यून भएको, एकदमै आफ्नो ज्यान गुमाउने अवस्थामा पुगेको तर अक्सिजन नपाएको बिरामीहरूको लागि हामीले अक्सिजनको व्यवस्था गरेको छौँ र धेरैजनाले अक्सिजन लागि लगायत विभिन्न सहयोगहरूको लागि हामीलाई फोनहरू गरिराख्नुहुन्छ। बिहानदेखि हामी साँझसम्म अनवरत सडकमै खटिरहेको हुन्छौँ, त्यो त्यसमा तपाईँहरू सबैजनाले साथ हौसला सहयोग माया दिइराख्नु भएको छ। त्यो तपाईँहरूको साथ हौसला सहयोगले हामीलाई किसिमको ऊर्जा आउँछ। यता यता जतै चारैतिर हाम्रो खम्बाहरू बिराख्नु भएको छ, हाम्रो टिम नेपाल हाम्रो सानो प्रयासहरू पुकार बमदाई हुनुहुन्छ, हाम्रो विमल पन्त दादा सबैजना यसरी बिहानदेखि उहाँ हामी हुन्छ भनौँ न यतिसम्म व्यस्त कि कहिले कसो त खाना खाने फुर्सद पनि हुँदैन। हामीले एउटा चिया र पानी बिस्कुट मात्रै खाएर पनि दिउँसोभरि कटाएको हुन्छौँ। यो मान्छेले हुन्छ यस्तो गरेर के पायो, धेरैजनाले बिना आलोचनाहरू गरिरहेको बेला मलाई चाहिँ लाग्छ हामी आत्मसन्तुष्टि छौँ नि त, हामी खुसी छौँ नि त, त्योभन्दा ठुलो कुरा केही होइन जस्तो लाग्छ। हुन्छ, थ्याङ्क यू सो मच। थ्याङ्क यू। हजुर, थ्याङ्क यू।
नमस्ते, हाम्रो टिम नेपालबाट म चाहिँ साधन श्रेष्ठ। हामी निरन्तर रूपमा गएको वर्षदेखि नै हामी लगभग 15 महिना पनि लाग्नु लागिसक्यो। हामी निरन्तर खटिरहेको छौँ। बिहानको खाना त हाम्रो कुनै दिन रोकेको पनि छैन। निरन्तर यही ठाउँमा पहिलो जब खुल्ला मञ्चमा बन्द भयो त्यहाँदेखि हामी निरन्तर यही ठाउँमा छौँ। हामी 9 बजीदेखि 10 बजीसम्म निरन्तर यहाँ आइरहेका हुन्छौँ र यसका साथसाथै हामी अक्सिजनको लागि चाहिँ हामी लगभग 2-3 दिन हुन लाग्यो। निरन्तर रूपमा हामी 24 घन्टा खटिरहेको छ। हामीले राति पनि एकदमै फोन आउँछ, हामी खटिरहेको छौँ अहिले पनि। हामीले कतिलाई चाहिँ अब अक्सिजन दिन नसकेलाई कतिलाई चाहिँ थाहा पनि छैन कि। हामीले सुझाव पनि दिएको छौँ कहाँनिर पाइन्छ, कहाँ के हुन्छ केही थाहा छैन, अनि के कसरी जाँदा दिन्छ भन्ने पनि हामीले सबै त्यो जनचेतना पनि जगाइरहेका छौँ। त्यस कारण हामी निरन्तर लागिरहेको छौँ। सबनाजीलाई एउटा कुरा छ भने यो अक्सिजनको बारेमा होइन, अक्सिजन चाहिँ हामीले अहिले विशेष गरी सरकारी हस्पिटलमा चाहिँ एकदमै आवश्यक परेर कति बाहिर पनि छटपटिरहेको हुन्छ। हामीले विशेष गरी चाहिँ सरकारी हस्पिटलको टार्गेट गरेका छौँ। सरकारी हस्पिटलमा हिजो पनि हामीले भक्तपुर जिल्ला हस्पिटलमा लग्यौँ, त्यहाँ 23 जति, अनि यता मदरल्यान्ड हस्पिटल। विशेष गरी चाहिँ हामीले सरकारी हस्पिटलको टार्गेट गरेको छौँ। त्यहाँ अभाव भयो हुनु बित्तिकै हामीलाई फोन आउँछ। हामीले सबै ठाउँमा त्यो कन्ट्याक्ट पनि गरिसकेका छौँ। हामीले अहिले पनि फेरि भक्तपुरमा पनि जानुपर्ने छ, 2-3 ठाउँमा अहिले हिजोको पेन्डिङ ठाउँहरू पनि छ। हाम्रो त्यो लाइनमा राखेको छ हाम्रो अक्सिजनहरू चाहिँ टाइममा नभरिएको हुनाले हामी फेरि त्यसैमा पनि लागिरहेको छ। कतिपय चाहिँ त्यस्तो अक्सिजन किन्न सक्ने अवस्था भएको तर अक्सिजन कहाँ पाइन्छ भन्ने थाहा नभएको व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ अक्सिजन यो ठाउँमा पाइन्छ, यो बाटो लिन सकिन्छ भनेर हामी उहाँहरू दादाहरू सबैजना हामी मिलेर सल्लाह चाहिँ दिइरहेको नै छौँ। अब कति ठाउँमा त अब हस्पिटलमा पनि ठाउँ छैन पनि भनिएको छ होइन। त्यस्तो ठाउँ नभएको खण्डमा तपाईँहरूले अक्सिजन वितरण गरिराख्दाखेरि अक्सिजन चाहिँ पाउने तर हस्पिटलमा बिरामीलाई ठाउँ नपाउने अवस्थामा चाहिँ के गर्ने सोच छ तपाईँले? त्यस्तोको लागि चाहिँ हामीले जुन हस्पिटलमा बेड नपाएर त्यसरी बिरामीहरू बस्नु भएको छ भने त्यसरी खबर आएपछि हामीले जुन ठुलो सिलिन्डर हामीसँग छ अनि ठुलो सिलिन्डरबाट हामीले एउटै सिलिन्डरबाट 2 जनालाई हुने गरी त्यसरी हामीले उपलब्ध गराउन अहिले प्रोसेस गरिरहेछौँ। हामीसँग त्यो मास्कहरू सबै अक्सिजनको चाहिने इक्विपमेन्टहरू सबै त्यो किनेर राखेका छौँ। हामीले तयारी अवस्थामा छौँ। त्यस्तो कतैबाट भयो भने हामीले त्यसरी बाहिरै पनि त्यसरी हामीले अक्सिजन दिने गरिरहेछौँ। र सबैजनालाई हामी एउटा अपिल पनि के गर्न चाहन्छौँ भने तपाईँहरू कसैसँग पनि अक्सिजन राख्नको लागि खाली सिलिन्डरहरू छ भने कृपया फिर्ता आउने गरी हामीलाई सापत्ती दिनुहुन हामी अनुरोध गर्दछौँ। किनकि यो बेलामा अक्सिजन भन्दा पनि सिलिन्डरको अलिक उस भएको कारणले गर्ने बेलामा अब एउटा तपाईँको एकजना सहयोगले गर्दा धेरैजना त्यो पीडामा परेका व्यक्तिहरूको ज्यान बस्न सक्छ। फिर्ता आउने गरी मात्र भनेको छ हामी, हामीलाई राख्नुको लागि होइन, फिर्ता आउने गरी हामीलाई सापत्ती दिनुहुनको लागि एकदमै धेरै अनुरोध गर्छ सबैजनालाई। हजुर, थ्याङ्क यू सो मच हजुरलाई। थ्याङ्क यू। अघि लिइसकेँ मैले निशुल्क अरे, निशुल्क इन्टरभ्यू लिइदिनु अरे। तरकारी यतै नहरू गाँस उल्टा गाँस।